नमस्कार भक्ति दर्शन समाचारमा स्वागत छ म रचना श्रेष्ठ आज मिति 2080 साल ज्येष्ठ महिनाको 27 गते शनिबार सूर्य उत्तरायण कृष्ण ऋतु असार कृष्ण पक्षको सप्तमी तिथि 17 बजेर 55 मिनट उपरान्त अष्टमी तिथि रहने चन्द्र राशि कुम्भ ईस्वी सम्वत 2023 जुन महिनाको 10 तारिक शक सम्वत 1945 र नेपाल सम्वत 1143 आज सूर्योदय बिहान 5 बजेर 9 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 57 मिनटमा सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार ऐतिहासिक धार्मिक स्थल इच्छा कामना माता माईको मन्दिर भक्तजनका लागि खुल्ला विधिवत रूपमा पूजा गरी बिहिबार मन्दिरको उद्घाटन गरे पश्चात सर्वसाधारण तथा भक्तजनका लागि नियमित पूजा गर्न खुल्ला गरियो ढुङ्गा र माटोले बनेको सो पुरानो मन्दिर जीर्ण बनेपछि जगबाटै भत्काएर पुनर्निर्माण सम्पन्न गरिएको मनोकामना माईको 7 दिदीबहिनीमध्ये 1 बहिनी इच्छा कामना रहेको धार्मिक विश्वास मन्दिरसम्म सडक पुगेसँगै भक्तजनको आवागमनमा वृद्धि यस मन्दिरमा प्रत्येक वर्ष मङ्सिरको ठुलो एकादशीपछि पञ्चमी तिथिमा ठुलो मेला लाग्ने कपिल वस्तुको रक्षा बाबा धार्मिक आस्थाको केन्द्र बन्दै यस क्षेत्रमा बसोबास गर्ने मानव तथा पशु पन्छीको रक्षा गर्ने देवता भएकाले रक्षा बाबा नामाकरण गरिएको रक्षा बाबाको मूर्तिमा टाउको फुटेको र कुमसम्म प्वाल परेको र बाँकी रहेको ठाउँको भागमा भेडाको सिंह जस्तो आकारमा यहाँ देख्न सकिने भक्तजनले मन्दिरमा विभिन्न कामनाका साथ भाकल गर्ने गर्दै भाकल पुरा भएपछि मन्दिरमा भगवान्लाई दुध घिउमा पकाएको रोटी फलफुल आदि चढाउने प्रचलन रक्षा बाबालाई यस क्षेत्रका स्थानीयले विशेष देवताको रूपमा पूजा आराधना गर्ने जिल्लामा अन्य विभिन्न ऐतिहासिक एवं पुरातात्विक स्थलहरू समेत रहेको ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्र खप्तडमा आयोजना गरिएको प्रथम अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनले अन्तर्राष्ट्रियकरण गर्नमा सहयोग सम्मेलनका क्रममा विभिन्न विषय विज्ञ मार्फत खप्तडको बहुआयामिक विषय र सम्भावनाका विषयमा प्यानल छलफल गरिएको पौराणिक कालमा ऋषि मुनिहरूले तपस्या गरेको यो क्षेत्रलाई खेचरादी पर्वतका रूपमा वर्णन गरिएको पाइने खप्तडमा रहेका चर्चित स्थान सीतापाइला छिन्ते ढुङ्गा जेठी बहुरानी ढुङ्गा सुकीदह त्रिवेणी धाम लगायतका चर्चित ठाउँको छुट्टै पौराणिकता रहेको यस क्षेत्रको त्रिवेणी घाटमा नुहाए पाप पहालिन्छन् भन्ने धार्मिक जनविश्वास रहिआएको राष्ट्रिय मानव अधिकार आयोग नेपाल र कतारको मानव अधिकार समिति बीच 3 वर्षको सम्झौता कतारको मानव अधिकार समिति र नेपालको मानव अधिकार आयोगको बीच 3 वर्षको लागि भएको सम्झौताले कतारमा काम गर्ने नेपाली कामदारहरूको हक र अधिकार संरक्षणका लागि महत्त्वपूर्ण हुने अब नेपालबाट रोजगारीका लागि कतार पुगेका नेपालीहरूको मानव अधिकार हनन भएको बारेमा त्यहाँ स्थित कतारको मानव अधिकार समितिमा उजुरी दिन सकिन्छ अब समाचार विस्तारमा चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित ऐतिहासिक धार्मिक स्थल इच्छा कामना माता माईको मन्दिर भक्तजनका लागि खुल्ला गरिएको छ विधिवत रूपमा पूजा गरी बिहिबार मन्दिरको उद्घाटन गरे पश्चात सर्वसाधारण र भक्तजनका लागि नियमित पूजा गर्न खुल्ला गरिएको हो ढुङ्गा र माटोले बनेको सो पुरानो मन्दिर जीर्ण बनेपछि जगबाटै भत्काएर पुनर्निर्माण गरिएको हो मनोकामना माईको 7 दिदीबहिनीमध्ये 1 बहिनी इच्छा कामना रहेको धार्मिक विश्वास रहेको छ मन्दिरसम्म सडक पुगेसँगै भक्तजनको आवागमनमा वृद्धि भएको पुजारीको भनाइरहेको छ यस मन्दिरमा प्रत्येक वर्ष मङ्सिरको ठुलो एकादशीपछि पञ्चमी तिथिमा ठुलो मेला लाग्ने गर्दछ एक रिपोर्ट चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित ऐतिहासिक धार्मिक स्थल इच्छा कामना माता माईको मन्दिर भक्तजनको लागि खुल्ला गरिएको छ मन्दिर पुननिर्माण सम्पन्न भएपछि भक्तजनका लागि खुल्ला गरिएको हो मन्दिर बाहिर निर्माण गरिएको इच्छा कामना माताको प्रतिमामा पूजा गर्दै आएकोमा बिहिबारदेखि मन्दिर फिर्तेबाट पूजा गर्न खुल्ला गरिएको छ विधिवत रूपमा पूजा गरी गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले बिहिबार मन्दिरको उद्घाटन गरेपछि सर्वसाधारण तथा भक्तजनका
लागि नियमित पूजा गर्न खुल्ला गरिएको इच्छा कामना सिद्ध बाबा क्षेत्र संरक्षण समितिका अध्यक्ष रामप्रसाद ओराले जानकारी दिनुभएको हो। बागमती प्रदेश इच्छा कामना गाउँपालिका स्थानीयको श्रमदान र चन्दादाताको सहयोगमा 2,42,00,000 लागतमा मन्दिर पुनर्निर्माण सम्पन्न भएको बोहराले बताउनु भएको छ। कोरोना महामारी र काठको अभावका कारण मन्दिर पुनर्निर्माण ढिला गरी सम्पन्न भएको थियो। मन्दिरको 2075 असार 7 गते शिलान्यास गरेर काम प्रारम्भ भएको थियो। ढुङ्गा र माटोले बनेको सो पुरानो मन्दिर जीर्ण भनेपछि जगबाटे भत्काएर पुनर्निर्माण गरिएको हो। गाउँपालिकाका अध्यक्ष गुरुङले ऐतिहासिक महत्व रहेको इच्छा कामना मन्दिरलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने र आवश्यक पूर्वाधार निर्माण गरिनुको साथै प्रचार प्रसारमा जोड दिने बताउनु भएको छ। मन्दिरमा खाने पानीको व्यवस्था समेत भइसकेको छ। बस्नका लागि होम स्टेको सुविधा छ। आगामी दिनमा आवश्यक पूर्वाधार निर्माण गर्दै जाने र ऐतिहासिक महत्व बोकेको इच्छा कामना मन्दिरलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउने योजना रहेको बताउनुहुन्छ। सुन्तलाको बगैँचाको अवलोकन गर्दै मन्दिरसम्म यात्रा गर्न सकिन्छ। साथै मन्दिर परिसर वरपर फागुन चैतमा ढकमक्क फुल्ने लाली गुराँसले पर्यटकलाई लोभ्याउने गर्छ। इच्छा कामनाको फिस्टिङ, मुगलिङ, कालिकाको शक्तिखोर, थादिङको बेनीघाट, रुराङको मुक्ति खोला हुँदै इच्छा कामना मन्दिर सवारी साधन मार्फत पुग्न सकिन्छ। गोर्खाको शहीद लखन गाउँपालिकाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरको आमने सामने उत्तरमा पर्ने यस मन्दिरमा पूजा आचा गरी इच्छाको पूरा हुने धार्मिक विश्वास रहिआएको छ। मनोकामना माईको 7 दिदी बहिनी मध्ये 1 बहिनी इच्छा कामना रहेको धार्मिक विश्वास रहेको मन्दिरका पुजारी हर्षबहादुर गुरुङले बताउनु भएको छ। मन्दिरसम्म सडक पुगेसँगै भक्तजनको आवागमनमा वृद्धि भएको उहाँको भनाइ छ। समुद्री सतहदेखि 1,800 मिटरको चाइमा रहेको यस मन्दिरमा प्रत्येक वर्ष मङ्सिरको ठुलो एकादशीपछि पञ्चमी तिथिमा ठुलो मेला लागेको छ। कपिलवस्तुको कपिलवस्तु नगरपालिका वडा नम्बर 11 जहदी स्थित रक्षा बाबा धार्मिक आस्थाको केन्द्र बन्द गएको छ। यस क्षेत्रमा बसोबास गर्ने मानव तथा पशुपन्छीको रक्षा गर्ने देवता भएकाले रक्षा बाबा नामकरण गरिएको स्थानीयको भनाइ छ। रक्षा बाबाको मूर्तिमा टाउको फुटेको र कुमसम्म पुवाल परेको र बाँकी रहेको ठाउँहरूको भागमा भेडाको सिङ जस्तो आकारमा यहाँ देख्न सकिन्छ। भक्तजनले मन्दिरमा विभिन्न कामनाका साथ भाकल गर्ने गर्दछन्। भाकल पुरा भएपछि यस मन्दिरमा भगवान्लाई दुध, घिउमा पकाएको रोटी, फलफुल आदि चढाउने प्रचलन रहेको छ। रक्षा बाबालाई यस क्षेत्रका स्थानीयले विशेष देवताको रूपमा पूजा आराधना गर्दै आएका छन्। जिल्लामा रक्षा बाबाको साथै अन्य विभिन्न ऐतिहासिक एवं पुरातात्विक स्थलहरू समेत रहेका छन्। एक रिपोर्ट। कपिलवस्तुको कपिलवस्तु नगरपालिका वडा नम्बर 11 जहैदी स्थित रक्षा बाबा धार्मिक आस्थाको केन्द्र बन्द गएको छ। यस क्षेत्रमा बसोबास गर्ने मानव तथा पशुपन्छीको रक्षा गर्ने देवता भएकोले देवतालाई रक्षा बाबा नामकरण गरिएको स्थानीयको भनाइ छ। आफूहरूले गरेको भाकल पुरा भएमा रक्षा बाबालाई दुध, घिउमा पकाएको रोटी, फलफुल आदि चढाउने प्रचलन छ। रक्षा बाबाको मूर्तिमा टाउको फुटेको र कुमसम्म पुवाल परेको देखिन्छ। बाँकी रहेको ठाउँको भागमा भेडाको सिंह जस्तो आकार बनाइएको छ। त्यसको किनारमा प्राचीन इनार समेत छ। यस क्षेत्रमा रातो माटाका भाँडाका टुक्रा, इँटाका टुक्रा, माटाका साना बल देख्न सकिन्छ। स्थानीयका अनुसार यस मन्दिरमा भक्तजनले भाकल गर्ने गरेको र भाकल पुरा भएपछि मन्दिरमा पूजा अर्चना गर्ने गरेको बताउनु भएको छ। रक्षा बाबा क्षेत्रमा यहाँका स्थानीयले विशेष देवताको रूपमा पूजा अर्चना गर्दैआएका छन्। यसका साथै जिल्लामा विभिन्न ऐतिहासिक एवं पुरातात्विक स्थल भएका छन्। यस्तो क्षेत्रको संरक्षणमा सरकारवाला निकायले विशेष चासो दिनुपर्ने स्थानीय बताउँछन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष रामगोपाल यादवले यस क्षेत्रको संरक्षण एवं उत्खननका लागि सम्बन्धित निकायसँग माग गर्नु भएको बताउनु भएको छ। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्र खप्तडमा आयोजना गरिएको प्रथम अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनले यहाँको धार्मिक महत्त्वलाई अन्तर्राष्ट्रियकरण गर्नमा सहयोग गरेको छ। सम्मेलनका क्रममा विभिन्न विषय विज्ञ मार्फत खप्तडको बहुआयामिक विषय र सम्भावनाका विषयमा प्यानल छलफल र खप्तडको विकासका लागि राजनैतिक दलहरूको प्रतिबद्धता लिने काम भएको थियो। पौराणिक कालमा ऋषिमुनिहरूले तपस्या गरेको यो क्षेत्रलाई खेसरादि पर्वका रूपमा वर्णन गरिएको छ।
खप्तरमा रहेका चर्चित स्थान सिद्धापाइला, छिन्ते ढुङ्गा, जेठी बौरानी ढुङ्गा, नागढुङ्गा, माइकाथान, सुकीदह, त्रिवेणीधाम लगायतका चर्चित ठाउँको छुट्टै पौराणिकता रहेको छ। यस क्षेत्रको त्रिवेणी घाटमा नुहाए पाप पहालिन्छन् भन्ने धार्मिक जनविश्वास पनि रहिआएको छ। समुद्री सतहबाट 3300 फिट उचाइ र 225 वर्गमिटर क्षेत्रफलमा फैलिएको खप्तर क्षेत्र धार्मिक रूपमा पवित्र मानिन्छ। एक रिपोर्ट। सुदूरपश्चिमको ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्र खप्तरमा आयोजना गरिएको प्रथम अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनले यहाँको धार्मिक महत्त्वलाई अन्तर्राष्ट्रियकरण गर्नमा सहयोग गरेको छ। जेठ 23 र 24 गते आयोजना गरिएको सम्मेलनको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा भारतीय योग गुरु रामदेव आचार्य बालकृष्ण जगद्गुरु अनन्त श्री विभूषित श्रीवा सन्त मोहन शरण देवाचार्य नेपाल सरकारका मन्त्रीहरू विभिन्न देशका राजदूत तथा राजदूतावासका प्रतिनिधि प्रदेश सरकारका मुख्यमन्त्री मन्त्री सांसदहरू लगायतको सहभागिता थियो। सम्मेलनका क्रममा विभिन्न विषय विज्ञ मार्फत खत्तरको बहुआयामिक विषय र सम्भावनाका विषयमा प्यानल छलफल र खत्तरको विकासका लागि राजनैतिक दलहरूको प्रतिबद्धता लिने काम भएको थियो। सुदूरपश्चिमको प्रमुख पर्यटकीय क्षेत्र खत्तरलाई धरतीको स्वर्गका रूपमा निगाइन्छ। पौराणिक कालमा ऋषि मुनिहरूले तपस्या गरेको यस क्षेत्रलाई खेजरादि पर्वतका रूपमा वर्णन गरिएको छ। खेजरादि पर्वतको नाम बिस्तारै अपभ्रंश हुँदै खत्तर रहन गएको किंवदन्ती छ। पौराणिकता अनुसार पाण्डवहरूले 14 वर्ष वनवास बस्दा केही समय खत्तरमा पनि बिताएको मान्यता छ। यसैगरी खत्तरमा पाण्डुपुत्र भीमले हडुजोता माटोबाट थुम्का बनेको कथन छ। संस्कृतका जानकार खत्तर छन्ना गाउँपालिका छका ज्ञानबहादुर खड्काका अनुसार खत्तरमा रहेको केदार ढुङ्गा पनि भीमले भारतको केदारनाथबाट गादो अर्थात् शरीरमा लगाएको कपडाको अगाडिपट्टिको भागमा बोकेर ल्याएको कथन छ। उहाँका अनुसार त्रिवेणी पाटनमा केदार ढुङ्गा राखेपछि त्यो ठाउँमा पानीको मूल फुटेको किंवदन्ती छ। खत्तरमा रहेका चर्चित स्थान सिद्धापाइला, छिन्ते ढुङ्गा, जेठी बहुरानी ढुङ्गा, नागढुङ्गा, सहस्त्रलिङ्ग, खत्तर दह, त्रिवेणी, जाफीकोट, बलिमेला, माइकाथान, सुकी दह लगायतका चर्चित ठाउँको छुट्टै पौराणिकता भएको र तत् ठाउँमा स्थानीयले शिवको पूजा अर्चना गरिरहेका छन्। धार्मिक विश्वास र महत्त्व मानिने यस क्षेत्रको त्रिवेणी घाटमा नुहाए पाप पखालिन्छ भने धार्मिक जनविश्वास रहिआएको पाइन्छ। सरस्वती नदी गुप्त बगेकी छिन् भन्ने विश्वास गरिन्छ। धार्मिक तथा पर्यटकीय क्षेत्र खत्तर एक प्राकृतिक सुशोभित क्षेत्र हो। स्वर्गको रूपमा पाएको खत्तरलाई पर्यटनले प्रकृतिको अनुपम उपहारको रूपमा चित्रण गर्छन्। आँखाले नभ्याउने विशाल फाँट हिउँदमा सेताम्बे र वसन्त ऋतुमा रङ्गी बिरङ्गी फुलले छोपेका मैदानले खत्तरको आंशिक परिचय दिन्छ। वर्षायामा हरियाली फाँट र हिउँदमा सेताम्बे बाक्लो हिउँको अनुभूति गर्नेहरूले खत्तर शास्त्रमा वर्णित अमरावती भन्दा कम रहेको टिप्पणी गर्छन्। खत्तरका विभिन्न स्थानको आफ्नै महत्त्व र पौराणिकता छ। खत्तर 22 पाटन, 25 मैदान र 52 थुम्काको सङ्गम भनेर पनि परिचित छ। समुद्र सतहबाट 3300 फिट उचाइ र 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको खत्तर क्षेत्र धार्मिक रूपमा पवित्र मानिन्छ। 200 भन्दा बढी प्रजातिका फूल र बहुमूल्य जडीबुटीका साथै कस्तुरी, मृग, बदेल, डाँफे जस्ता जङ्गली जनावर, 100 पक्षीको सुरक्षाका लागि राष्ट्रिय निकुञ्ज स्थापना भएको 5 वर्षपछि विक्रमसम्म 2047 नेपाली सेनाको ब्यारेक स्थापना गरिएको थियो। डोटी, अछाम, बाजुरा र बझाङ जिल्लाको सङ्गम स्थलको रूपमा रहेको खत्तर क्षेत्रमा वर्षायामा फुल्ने फूलहरू यो क्षेत्र ढकमक्क हुन्छ। राकिला पाटनमा फुलेका ढकमक्क विभिन्न रङका फूलहरूले खत्तर क्षेत्र निउझै सिँगारिन्छ। खत्तर पुग्न यात्रा केही कठिन भए पनि खत्तरको सुन्दरताले बाटोको थकान सहजै मेटाउने गरेको सहभागीहरूको बुझाइ छ। हिउँदमा हिउँले पुरिने खत्तर दशायामा 100 प्रकारका फुलै फुलहरूको बगैँचा हुन्छ। विभिन्न किसिमका चराहरूको चिरबिरले वातावरणलाई मनमोहक बनाउने गरेको स्थानीयको अनुभव छ। राष्ट्रिय मानव अधिकार आयोग नेपाल र कतारको मानव अधिकार समिति बीच 3 वर्षको सम्झौता भएको छ। बिहिबार काठमाडौँमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। अब नेपालबाट रोजगारीका लागि कतार पुगेका नेपालीहरूको मानव अधिकार हनन भएको बारेमा त्यहाँ स्थित कतारको मानव अधिकार समितिमा उजुरी दिन सकिने भएको छ।
राष्ट्रिय मानव अधिकार आयोग नेपाल कायम मुकायम सचिव मुरारी प्रसाद खरेलले कतारको मानव अधिकार समिति र नेपालको मानव अधिकार आयोग बीच 3 वर्षको लागि भएको सम्झौताले कतारमा काम गर्ने नेपाली कामदारहरूको हक र अधिकार संरक्षणका लागि महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले कतारमा भएका नेपालीहरूको मानव अधिकार हनन भए नेपाली भाषामा नै उजुरी दिन सकिने र त्यहाँ नेपाली डेस्क सञ्चालनमा ल्याउने पनि जानकारी दिनुभयो। त्यो चाहिँ कतारको मानव अधिकार समिति र नेपालको मानव अधिकार आयोगको बिच 3 वर्षको लागि एमओयु गर्यो। खास गरी नेपाली कामदारहरू जो कतारमा काम गर्दछन् उनीहरूको हक र अधिकार संरक्षण गर्नका लागि त्यहाँको मानव अधिकार समितिले कसरी सरकारसँग सहकार्य गर्न सक्छ भन्ने विषय चाहिँ एमओयुमा चाहिँ प्रमुख रहेको थियो। त्यसमा खास गरी द्विपक्षीय सहयोगको कुराहरू छ, त्यसमा द्विपक्षीय सूचनाहरू आदान प्रदान गर्ने कुराहरू छ र त्यहाँ रहेका नेपाली कामदारहरूको मानव अधिकार उल्लङ्घन भएमा अथवा त्यहाँ चाहिँ समस्या परेमा ती आयोगहरूले चाहिँ कसरी अनुगमन गर्ने र ती सरकारलाई र त्यहाँको कम्पनीहरूलाई कसरी जवाफदेही बनाउने र उनीहरूको मानव अधिकार संरक्षण गर्नको लागि चाहिँ जवाफदेही बनाउने विषयहरू प्रमुख रहेका छन्। त्यस्तै गरी अब हामीले निकट भविष्यमा नै एउटा प्लान अफ एक्सन कार्ययोजना तर्जुमा गरेर 3 वर्षको लागि के कार्यक्रमहरू गर्न सकिन्छ भन्ने विषयमा पनि यो एमओयु केन्द्रित छ र यसमा चाहिँ मानव अधिकारको संरक्षण सम्वर्धन खास गरी आप्रवासी कामदारहरूको हक अधिकार संरक्षणको लागि दुईवटा मानव अधिकार आयोग र कतारको मानव अधिकार समितिको बिचमा चाहिँ विभिन्न कार्यशालाहरू गर्ने, त्यस्तै एवेरनेस प्रोग्रामहरू गर्ने र तालिमहरू गर्ने र क्षमता अभिवृद्धि गर्ने, सम्भवतः स्टाफहरूलाई पनि एक्सचेन्ज कार्यक्रमहरू आयोजना गरेर यथार्थ घटनाहरू बुझ्ने विषयमा चाहिँ कतारको मानव अधिकार समितिसँग राष्ट्रिय मानव अधिकार आयोगले सम्झौता गरेको यो दोस्रो पटक हो। सन् 2015 पनि समितिसँग सम्झौता भइसकेको बताउनु भयो। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारको एक ऐतिहासिक धार्मिक स्थल इच्छा कामना माता माईको मन्दिर भक्तजनका लागि खुल्ला। विधिवत रूपमा पूजा गरी बिहिबार मन्दिरको उद्घाटन गरे पश्चात सर्वसाधारण तथा भक्तजनका लागि नियमित पूजा गर्न खुल्ला गरियो। ढुङ्गा र माटोले बनेको सो पुरानो मन्दिर जीर्ण बनेपछि जगबाटै भत्काएर पुनर्निर्माण सम्पन्न गरिएको। मनोकामना माईको 7 दिदीबहिनीमध्ये 1 बहिनी इच्छा कामना रहेको धार्मिक विश्वास मन्दिरसम्म सडक पुगेसँगै भक्तजनको आवागमनमा वृद्धि। यस मन्दिरमा प्रत्येक वर्ष मङ्सिरको ठुलो एकादशीपछि पञ्चमी तिथिमा ठुलो मेला लाग्ने। कपिल वस्तुको रक्षा बाबा धार्मिक आस्थाको केन्द्र बन्दै यस क्षेत्रमा बसोबास गर्ने मानव तथा पशु पन्छीको रक्षा गर्ने देवता भएकाले रक्षा बाबा नामाकरण गरिएको। रक्षा बाबाको मूर्तिमा टाउको फुटेको र कुमसम्म प्वाल परेको र बाँकी रहेको ठाउँको भागमा भेडाको सिंह जस्तो आकारमा यहाँ देख्न सकिने। भक्तजनले मन्दिरमा विभिन्न कामनाका साथ भाकल गर्ने गर्दै भाकल पुरा भएपछि मन्दिरमा भगवान्लाई दुध घिउमा पकाएको रोटी फलफुल आदि चढाउने प्रचलन। रक्षा बाबालाई यस क्षेत्रका स्थानीयले विशेष देवताको रूपमा पूजा आराधना गर्ने, जिल्लामा अन्य विभिन्न ऐतिहासिक एवं पुरातात्विक स्थलहरू समेत रहेको। ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्र खप्तडमा आयोजना गरिएको प्रथम अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनले अन्तर्राष्ट्रियकरण गर्नमा सहयोग। सम्मेलनका क्रममा विभिन्न विषय विज्ञ मार्फत खप्तडको बहुआयामिक विषय र सम्भावनाका विषयमा प्यानल छलफल गरिएको। पौराणिक कालमा ऋषि मुनिहरूले तपस्या गरेको यो क्षेत्रलाई खेचरादी पर्वतका रूपमा वर्णन गरिएको पाइने। खप्तडमा रहेका चर्चित स्थान सीतापाइला, छिन्ते ढुङ्गा, जेठी बहुरानी ढुङ्गा, सुकीदह, त्रिवेणी धाम लगायतका चर्चित ठाउँको छुट्टै पौराणिकता रहेको। यस क्षेत्रको त्रिवेणी घाटमा नुहाए पाप पहालिन्छन् भन्ने धार्मिक जनविश्वास रहिआएको। राष्ट्रिय मानव अधिकार आयोग नेपाल र कतारको मानव अधिकार समिति बीच 3 वर्षको सम्झौता।
कतारको मानव अधिकार समिति र नेपालको मानव अधिकार आयोगको बीच तीन वर्षको लागि भएको सम्झौताले कतारमा काम गर्ने नेपाली कामदारहरूको हक र अधिकार संरक्षणका लागि महत्त्वपूर्ण हुने अब नेपालबाट रोजगारीका लागि कतार पुगेका नेपालीहरूको मानव अधिकार हनन भएको बारेमा त्यहाँ स्थित कतारको मानव अधिकार समितिमा उजुरी दिन सकिन् दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन एसजी हेर्दै रहनुहोला नमस्कार